नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा सूरज। सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। विद्यार्थी भर्ना अभियान मुलुकभर आज एकसाथ सुरु। 10 लाख विद्यार्थी भर्ना गर्ने सरकारको लक्ष्य। नेपालका दूरसञ्चार सेवा प्रदायकको मूल्य निर्धारणमा नाफाको अंश अधिक रहेको महालेखा परीक्षकको प्रतिवेदन। उपभोक्ताको हित संरक्षण हुन नसकेको भनाई। सुडानमा सरकार विरोधी प्रदर्शन थप चर्कियो। नागरिक शासन लागू गर्न प्रदर्शनकारीको माग। र अन्डर-19 विश्वकप क्रिकेटको एसियाली छनौटमा नेपालको दोस्रो जित। मलेसिया 8 विकेटले पराजित। मुख्य समाचार हेडलाइन्स पछि आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी। अब विस्तारमा, नयाँ वर्ष 2076 को अवसर पारेर नेपाली चलचित्र पसिनाको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। नयाँ वर्षको अवसर पारेर चलचित्रको 3 पोस्टर सार्वजनिक गरिएको हो। केही दिन अघि चलचित्रको प्रमोसनल टाइटल गीत समेत सार्वजनिक भएको थियो। चलचित्र पसिनामा मजदुरहरूको कथा समेटिएको छ। आरबी खत्रीद्वारा निर्देशित चलचित्र पसिनामा गौरव पहाडी, अनु शाह, सरोज खनाल, सरोज अरियाल, रवगिरी लगायत कलाकारको मुख्य भूमिका रहेको छ। चलचित्रमा राम केसीको छायाङ्कन, राजन राज शिवाकोटी, दीपक शर्मा र धीरज राईको सङ्गीत, नवीन निरोलाको सम्पादन, शिव विक र राजीव समरको नृत्य र देव महर्जनको द्वन्द्व रहेको छ। भक्तपुरको प्रसिद्ध बिस्का जात्राको 6 दिन आज सिन्दुर खेलेर मनाइँदैछ। हिजो 5 दिन चैत मसान्तको दिन राति भेलुक खेलमा बाजागाजासहित तान्त्रिक विधिपूर्वक उभिएको 55 हाते लिङ्गो ढालिएको हो। आज दिउँसो 2 बजे बुद्ध कृष्ण श्रेष्ठले 7 पटक जिब्रो छेड्दैछन्। भक्तपुरको प्रसिद्ध बिस्किट जात्राको लिङ्गो जात्रा हेर्नेले सुख समृद्धि सहकाल आउनुका साथै शत्रु नाश हुन्छ भन्ने धार्मिक मान्यता रहेको स्थानीयको भनाइ छ। यसैबीच आज काठमाडौँको टोखामा चण्डेश्वरी मूल रथ यात्रा गरिँदैछ। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा ब्रेकको पालु। अब बाँकी प्रसङ्ग सम्हालिन्छ। कहिले मनको सुटिङ सकेर नेपाल फर्किएकी पूजाले फेरि अर्को नयाँ फिल्म साइन गरेकी छिन्। निर्देशक शिशिर राणाको लेखन तथा निर्देशनमा तयार हुन लागेको फिल्म पोई पर्यो कालेमा पूजा अनुबन्धित भएकी छिन्। फिल्मका लागि 20 लाख रुपियाँ पारिश्रमिक लिएकी पूजाले तेस्रो पटक आकाश श्रेष्ठसँग जोडीमा बाँधिने भएको छ। पूजाले लिएको पारिश्रमिक अहिलेसम्मकै बढी हो। पछिल्लो समय मानिसले सामाजिक सञ्जाललाई फोटो भावना पोस्ट गर्ने थलोको माध्यमको रूपमा लिएका छन्। तर केही यस्ता सेलिब्रिटी छन् जसले सामाजिक सञ्जाललाई प्रयोग मात्र गर्दैनन्, आम्दानीको स्रोत नै बनाएका छन्। हलिउड सेलिब्रिटी सेलेना गोमेजले इन्स्टाग्राममा फोटो पोस्ट गरे बापत $8 लाख, करिब 8 करोड रुपियाँ लिने गरेकी छन्। इन्स्टाग्राममा उनका 14 करोड 40 लाख बढी फलोअर्स छन्। सुन्दरता र लुक्सकै कारण उनी सामाजिक सञ्जालमा चर्चित छिन्। अवस्था यिनै प्रसङ्गसँगै आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।